आजको हाम्रो टपिक छ सोर्सेस अफ कन्फ्लिक्ट भन्ने। योभन्दा अगाडिसम्म अस्तिको क्लासमा हामीले पढिसकेको छौँ, जस अन्तर्गत डाइनामिक्स फर इन्टरग्रुप कन्फ्लिक्ट भनेर हेरेको थियौँ। द्वन्द्वका स्रोतहरू। द्वन्द्व कुनै पनि एउटा मात्रै कारणले गर्दा उत्पन्न हुँदैन। कुनै पनि सङ्गठनभित्र रहेका विभिन्न समूहहरू तथा उक्त समूहहरूमा बसेका विभिन्न सदस्यहरूमा विभिन्न कारणहरूले गर्दा एक आपसमा मतभेद अथवा मतमा भिन्नता, उनीहरूको कार्यमा तनाव वा असहज स्थिति उत्पन्न हुन्छ, जसलाई हामीले द्वन्द्वको रूपमा लिने गर्छौँ। र त्यस्ता द्वन्द्वहरू उत्पन्न हुने विभिन्न कारणहरू हुने गर्छन्। एउटा मात्रै कारणबाट नभई विभिन्न कारणहरूबाट, विभिन्न परिस्थितिहरूबाट द्वन्द्वहरू सृजना भइराखेको हुन्छ। र तिनै केही द्वन्द्वका प्रमुख कारणहरू अथवा स्रोतहरूलाई हामीले यहाँनिर केही मुद्दागत रूपमा हेर्न सक्छौँ, जस अन्तर्गत पहिलो छ इन्कम्प्याटिबल गोल अथवा विपरीत लक्ष्य। एउटै सङ्गठनमा काम गर्ने, एउटै समूहभित्र काम गर्ने विभिन्न पक्षहरूको वा व्यक्तिहरूको फरक फरक गोल हुने गर्छ, फरक फरक लक्ष्य हुने गर्छ। सोही लक्ष्य प्राप्त गर्नको लागि उनीहरू तल्लीन रहने गर्छन्, उनीहरू कटिबद्ध भई काम गर्ने गर्छन्। त्यस्तै अस्ति नै एउटा क्लासमा हामीले सानो उदाहरण पनि दिएका थियौँ। एउटा सङ्गठनमा रहेका दुईटा पक्ष, व्यवस्थापन पक्ष र कर्मचारी पक्षको फरक फरक लक्ष्य हुने गर्छ। जसरी व्यवस्थापन पक्षको थोरै सेवा सुविधामा कर्मचारीहरूलाई बढीभन्दा बढी कार्य गराउने लक्ष्य हुन्छ भने, त्यही कर्मचारीहरूको, तिनै कर्मचारी तथा कामदारको धेरै सेवा सुविधा प्राप्त गर्ने तर थोरै समय मात्रै खट्ने वा थोरै मात्रै कार्य गर्ने लक्ष्य रहने गर्छ। र यो दुईटा लक्ष्यको बिचमा तनाव अथवा मतभिन्नता सृजना भएर द्वन्द्व सृजना भइराखेको हुन्छ। त्यस्तै एउटै सङ्गठनमा भएका विभिन्न शाखा तथा विभागको बिचमा पनि आफ्नो लक्ष्य प्राप्त गर्ने सिलसिलामा असमझदारी उत्पन्न भइराखेको हुनसक्छ। जस्तै यहाँनिर बुकमा पनि एउटा उदाहरण दिएको छ। कुनै पनि सङ्गठनमा बिक्री विभाग र उधारो असुली विभाग भनेर दुईटा विभिन्न विभागहरूमध्ये दुईटा विभाग हुन सक्छन्। त्यसमध्ये बिक्री विभागको कुनै पनि एउटा आर्थिक वर्षभित्र वा निश्चित समयभित्र निश्चित बिक्रीको टार्गेट पुरा गर्ने लक्ष्य राखेको हुन्छ। र त्यो लक्ष्य पुरा गर्नको लागि उनीहरूले नगद बिक्री मात्र नभई उधारो बिक्रीमा समेत जोड दिएको पाइन्छ। नगद बिक्रीमा मात्रै त्यो लक्ष्य पुरा गर्न सम्भव भएन भने उधारो बिक्रीको माध्यमबाट पनि उक्त लक्ष्य पुरा गर्ने लक्ष्य रहने गर्छ। त्यस्तै त्यही सङ्गठनभित्रको अर्को विभाग वा शाखा उधारो असुली विभाग हुनसक्छ। त्यसले चाहिँ सकेसम्म आफ्नो निश्चित समय अवधिभित्रमा आफ्नो सङ्गठनले गरेका उधारो कारोबारहरूको, उधारो बिक्रीहरूको असुली गरिसक्ने भनेर लक्ष्य लिएको हुनसक्छ। जब बिक्री विभागले बढीभन्दा बढी सामग्रीहरू उधारोमा बिक्री गर्छ भने उसले आफूले उधारो असुली विभागले समयमै आफ्नो टार्गेट पुरा गर्न असमर्थ हुनसक्छ। र यसरी एउटै सङ्गठनभित्र भएका फरक फरक व्यक्ति, पक्ष वा विभागहरूले आफ्नो आफ्नो लक्ष्य पुरा गर्ने सिलसिलामा पनि एक अर्कामा असमझदारी अथवा तनावको स्थिति उत्पन्न हुन सक्छ, जसबाट उनीहरूको बिचमा द्वन्द्वहरू पैदा हुन सक्छ, उत्पन्न हुन सक्छ। यसरी सङ्गठनभित्र भएका विभिन्न पक्षहरूको, विभिन्न व्यक्तिहरूको विपरीत लक्ष्य अथवा फरक फरक लक्ष्य भएको कारणबाट पनि उनीहरूको बिचमा द्वन्द्वहरू उत्पन्न हुन सक्छ। त्यस्तै दोस्रो छ डिफरेन्स इन भ्यालु एन्ड बिलिफ्स, मूल्य र विश्वासमा भिन्नता। एउटै सङ्गठनभित्र काम गर्ने विभिन्न व्यक्ति वा पक्षहरू हुन्छन् र ती व्यक्ति वा पक्षहरूको फरक फरक मूल्य, मान्यता, विश्वास, विचारधारा तथा धारणाहरू हुने गर्छन्। र त्यसमा फरक परेको कारणबाट, त्यसमा भिन्नता आएको कारणबाट पनि काम गर्ने सिलसिलामा सङ्गठनभित्र विभिन्न किसिमका अवरोधहरू सृजना हुन सक्छन् अथवा मतभिन्नता, विचारमा अस्पष्टता, यस्ता विभिन्न कारणले गर्दा एक आपसमा द्वन्द्वहरू सृजना भइराखेको हुनसक्छ। र यहाँनिर एउटा बुकमा सानो उदाहरण पनि दिएको छ। उच्च व्यवस्थापकले आफ्ना कर्मचारी तथा कामदारहरूलाई उच्च गुणस्तरको कच्चा पदार्थको प्रयोग गर्नको लागि अलिकति कम गर्न लगाउन सक्छ, अथवा उसले मध्यम स्तरको कच्चा पदार्थको प्रयोग गरेर उसको उत्पादन लागतमा
कमी ल्याउनको लागि अनुरोध गर्न सक्छ भने त्यसैको मध्यमस्तरीय व्यवस्थापकहरूले अथवा उत्पादन विभागले चाहिँ उच्च गुणस्तरको कच्चा पदार्थ ल्याएर आफ्नो सामग्रीको गुणस्तरमा वृद्धि ल्याउने कोसिस गर्ने गर्छ। यसबाट चाहिँ दुईवटा पक्षको बिचमा तनाव उत्पन्न हुन सक्छ, किनकि उच्च व्यवस्थापकले चाहिँ सङ्गठनमा बढी मूल्यको उच्च गुणस्तरको कच्चा पदार्थहरू ल्याउँदा समग्रमा त्यो सङ्गठनबाट उत्पादित सामग्रीहरूको उत्पादन लागत बढ्न जान्छ, जसबाट समग्रमा त्यो सङ्गठनका उत्पादन भएका सामग्रीहरू बढी मूल्यमा बिक्री गर्नुपर्ने र जसबाट चाहिँ बजार हिस्सा कम ओगट्ने भन्ने आशंका रहन्छ भने उत्पादन व्यवस्थापकले अथवा उत्पादन विभागका प्रमुखहरूले चाहिँ सामग्री गुणस्तरीय उत्पादन भइदिएनन्, गुणस्तरीय कच्चा पदार्थ प्रयोग गरिएन भने सामग्रीहरू उत्पादन भएका पनि बिक्री नहुने सम्भावना हुन्छ भन्ने हिसाबमा उनीहरूको बिचमा तनावहरू उत्पन्न हुन सक्छ, द्वन्द्व पैदा हुन सक्छ। यसरी मूल्य मान्यता तथा विश्वासमा पनि कुनै दुई वा सोभन्दा बढी पक्षहरूको बिचमा भिन्नता आयो भने, अन्तर पर्यो भने जसबाट द्वन्द्वहरू उत्पन्न हुने सम्भावना रहन्छ। त्यस्तै अर्को छ स्केयर रिसोर्सेस, स्रोतको अपर्याप्तता। कुनै पनि सङ्गठनमा पर्याप्त स्रोत र साधनहरू नहुन सक्छन्। सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू, असीमित कार्यहरू पुरा गराउनुपर्ने अवस्थाहरू आउन सक्छ, जसमा चाहिँ उपलब्ध स्रोत साधनबाट अधिकतम कार्य गराई, अधिकतम उपयोग गराई, जसबाट चाहिँ सम्बन्धित सङ्गठनहरूको, सम्बन्धित समूह वा व्यक्तिहरूको लक्ष्यहरू हासिल गराउनु पर्ने अवस्था रहन्छ। यस्तो बेला चाहिँ त्यो सीमित उपलब्ध स्रोत साधनमा त्यहाँ भएका विभिन्न व्यक्ति, समूह वा पक्षहरूले आफ्नो पहुँच अधिकतम बनाउने प्रयास गरिराखेका हुन्छन्। त्यो सीमित स्रोत साधनमा चाहिँ कुनै एउटा पक्षले अर्को पक्षले भन्दा, कुनै एउटा व्यक्तिले दोस्रो व्यक्तिले भन्दा आफ्नो पहुँच, आफ्नो पकड बलियो बनाउने, बढी बनाउने प्रयत्नरत रहन्छन् र जसमा उनीहरूको बिचमा तनाव उत्पन्न हुन सक्छ, जसबाट चाहिँ उनीहरूको बिचमा द्वन्द्व उत्पन्न भइराखेको हुन्छ, द्वन्द्व सिर्जित भइराखेको हुनसक्छ। त्यो स्रोतको अपर्याप्तताको कारणले गर्दा पनि द्वन्द्वहरू आउँछ, जसमा स्रोत भन्नाले पदोन्नतिको अवसरहरू हुनसक्छ। सङ्गठनभित्र काम गर्दा गर्दै उनीहरूको कार्य गराइको आधारमा अथवा अनुभवको आधारमा वा उनीहरूको कार्य सम्पादनको आधारमा हुनसक्छ, उनीहरूको योग्यता क्षमताको आधारमा पदोन्नतिको अवसर दिएला। त्यस्तै पुरस्कार अनि विभिन्न सेवा सुविधाहरू, आवासको सुविधा, त्यसै गरेर सवारी साधनहरू, यस्ता विभिन्न सेवा सुविधाहरू सीमित मात्रै हुन्छ। सीमित सेवा सुविधा प्राप्त गर्ने अवस्था रहन्छ, तर त्यस्ता प्राप्त गर्ने इच्छुक भनेको विभिन्न पक्षहरू रहन्छन्, जसमा थोरै पुरस्कार अथवा थोरै सेवा सुविधा, धेरै इच्छुकहरू, धेरै आकाङ्क्षी भएको अवस्थामा त्यस सम्बन्धमा पनि द्वन्द्वहरू उत्पन्न हुन सक्छ। यसरी स्रोत साधनको अपर्याप्तताको कारणबाट पनि सङ्गठनमा द्वन्द्वहरू निम्ति राखेको हुन सक्छ। अर्को छ टास्क इन्टरडिपेन्डेन्स, कार्य अन्तर्निर्भरता। सङ्गठनमा विभिन्न किसिमका कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ। सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि अनेक कार्यहरू विभिन्न तरिकाबाट सम्पादन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ कार्यको यसरी यस्तो प्रणाली मिलाइएको हुन्छ जसमा चाहिँ पहिलो कर्मचारीले गरेको कार्य चाहिँ दोस्रो कर्मचारीको अथवा पहिलो कर्मचारीको आउटपुट चाहिँ दोस्रो कर्मचारीले आफ्नो कार्य गर्दाखेरि इनपुटको रूपमा प्रयोग गरिराखेको हुन्छ, जसलाई हामीले सरल भाषामा भन्दा कार्य विभाजन भनेर पनि बुझ्न सक्छौँ। कार्य विभाजनको माध्यमबाट कुनै पनि सङ्गठनमा कार्य गराउने गरिन्छ, जसमा चाहिँ एउटै सङ्गठनमा काम गर्ने विभिन्न व्यक्तिहरू हुन्छन्, जसमा चाहिँ ती व्यक्तिहरूको योग्यता, क्षमता, विशेषज्ञता फरक फरक कुराहरूमा हुन सक्छ र उनीहरू जुन कुरामा विज्ञ छन्, जुन कुरामा अनुभवी, दक्ष छन्, योग्य छन्, विशेषज्ञ छन्, त्यही कुराको जिम्मेवारीहरू, त्यही कार्य गर्नको लागि उनीहरूलाई कार्यको विभाजन गरिएको हुन्छ। यसरी कार्य गर्ने सन्दर्भमा सङ्गठनभित्र विभिन्न पक्षहरूको बिचमा, विभिन्न कामदारहरूको बिचमा अन्तर्निर्भरता कायम गरिन्छ। एकले गरेको कार्य दोस्रो पक्ष वा व्यक्तिले त्यसैसँग संलग्न भएर मात्रै, त्यससँग जोडिएर समन्वय गरेर मात्रै गर्नुपर्ने अवस्था रहन्छ। यसरी कार्य गर्दाखेरि यस्तो अन्तर्निर्भरताबाट एकले थोरै गल्ती गर्यो, कमी कमजोरी गर्यो भने दोस्रो व्यक्ति वा पक्ष त्यस सम्बन्धमा अलिकति
असन्तुष्ट हुन सक्छ र जसबाट पनि द्वन्द्वहरू उत्पन्न भइराखेको हुन सक्छ। एउटा सामान्य उदाहरण लिन सक्छौँ हामी। एउटा कोट सिलाउनको लागि टेलर्समा विभिन्न व्यक्ति वा पक्षहरूले कार्य विभाजन गरेको हामीले देख्न सक्छौँ। कसैले कपडा नाप्ने कार्य मात्रै गर्छ, कसैले कपडा काट्ने कार्य गर्छ, कसैले कपडाका बाहुला सिलाउने, कसैले टाँक लगाउने र कसैले चाहिँ समग्रमा कोटलाई फिटिङ गर्ने अथवा जोड्ने कार्य गरिराखेको हुन्छ। यसलाई हामीले कार्य विभाजनको रूपमा लिन सक्छौँ। यसमा यदि कुनै एउटा पक्षले थोरै मात्रै गल्ती गर्यो, कमी कमजोरी गर्यो भने समग्र त्यो उत्पादन बिग्रन सक्छ, जसबाट चाहिँ त्यसमा भएका कर्मचारीहरूको तनावहरू अथवा द्वन्द्वहरू पैदा भइराखेको हुनसक्छ। मानौँ नाप्ने व्यक्तिले अलिकति कमजोरी गरिदियो, गलत नापिदियो भने त्यो कोट काट्ने व्यक्तिले सही अनुसार काटेको हुन्छ, त्यो नापे अनुसारको सही काटे पनि साथसाथै सिलाउने व्यक्तिले त्यो काटे अनुसारको सही सिलाइदिए पनि समग्रमा कोट तयार भइसक्दाखेरि अनुमान गरे अनुसारको अथवा अपेक्षा गरे अनुसारको कोट तयार हुँदैन, जसबाट चाहिँ त्यो समग्र प्रोडक्ट उत्पादन गर्ने सम्पूर्ण पक्षलाई ब्लेम आउन सक्छ। सम्पूर्ण पक्षलाई चाहिँ त्यसको भागीदार हुनुपर्ने अवस्था आउन सक्छ, जसबाट कार्यमा अन्तर्निर्भरता कायम गर्दा पनि कुनै पनि दुई वा सोभन्दा बढी पक्षहरूको बिचमा आपसी विवाद आउन सक्छ, आपसी असमझदारी अथवा तनावको स्थिति आउँछ, जसबाट चाहिँ उनीहरूको बिचमा द्वन्द्वहरू उत्पन्न भइराखेको हुनसक्छ। त्यस्तै अर्को छ अस्पष्ट नियम, एम्बिगियस रुल्स। सङ्गठनभित्र कहिलेकाहीँ अस्पष्ट नियमहरू भएको कारणबाट अथवा स्पष्ट नियम कानुनहरू नभएको कारणबाट पनि द्वन्द्वहरू सृजना भइराखेको हुनसक्छ। यसमा नियम कानुन भन्नाले सङ्गठनभित्र काम गर्ने जिम्मेवारी, त्यसै गरेर अधिकारको सम्बन्धमा, जवाफदेहिताको सम्बन्धमा, उत्तरदायित्वको सम्बन्धमा स्पष्ट व्यवस्था छैन। कुन काम कसले गर्ने र त्यसमा भएको कमी कमजोरीको सन्दर्भमा कसले जवाफदेही रहने, को त्यसको आधिकारिक व्यक्ति रहने भन्ने कुरामा अलिकति अधुरो छ, स्पष्ट छैन, अधुरो लक्ष्य छ अथवा जटिल लक्ष्य छ भने यस्तो अवस्थामा पनि द्वन्द्वहरू उत्पन्न हुन सक्छ, विवादहरू हुने सम्भावना रहन्छ। कार्य चाहिँ गर्ने, जो कार्य गरेर आएको त्यसको जिम्मेवारी चाहिँ उनीहरूले वहन नगर्ने स्थिति अथवा अधिकार प्रयोग गर्ने तर जिम्मेवारी नलिने स्थिति आउन सक्छ, जसमा चाहिँ अस्पष्ट नियमको कारणबाट, कानुनको अपर्याप्तताको कारणबाट पनि कहिलेकाहीँ द्वन्द्वहरू उत्पन्न हुन सक्छ। अर्को छ कम्युनिकेसन प्रब्लम, सञ्चार समस्या। सङ्गठनभित्र प्रभावकारी सञ्चार प्रणाली, त्यसमा पनि दोहोरो सञ्चार प्रणाली हुनु आवश्यक हुन्छ। यदि सङ्गठनमा पर्याप्त सञ्चार गरिँदैन अथवा प्रभावकारी दोहोरो सञ्चार प्रणालीको अनुसरण गरिँदैन भने यसबाट पनि सङ्गठनमा विभिन्न किसिमका तनावहरू उत्पन्न हुन सक्छ, किनकि अति आवश्यक सूचनाहरू पनि कुनै पनि पक्षहरूमा नपुगेको कारणबाट समग्र त्यो सङ्गठनको कार्यहरू नि प्रभावकारी नहुन सक्छ, अप्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ, त्यसमा नकारात्मक प्रभावहरू पर्न सक्छ र सञ्चारको अभावमा कर्मचारीहरूको बिचमा आपसमा रहने समन्वय अथवा समझदारी भङ्ग हुन सक्छ। यसरी सञ्चार गर्दा पनि अलिकति गलत सूचनाहरू हुने, गलत सूचना प्रेषित हुने सम्भावनाहरू रहन्छ भने जसबाट पनि सङ्गठनमा नकारात्मक असर पुग्न सक्छ। यसरी कुनै पनि दुईवटा पक्षहरूको बिचमा असमझदारी अथवा तनावहरू उत्पन्न हुन्छ, जसबाट पनि द्वन्द्वहरू निस्किराखेको हुन्छ, द्वन्द्वहरू उत्पन्न भइराखेको हुनसक्छ। र सञ्चार, अस्ति पनि हामीले भन्यौँ योभन्दा अघिल्लो च्याप्टरमा, सञ्चार भन्नाले कुनै पनि सङ्गठनहरूको, कुनै पनि संस्थाको रक्त सञ्चारको रूपमा रहेको हुन्छ। जसरी रक्त सञ्चार बिना कुनै पनि व्यक्तिहरू, मानिसहरू बाँच्न सम्भव हुँदैन, त्यसरी नै सङ्गठनमा पनि सञ्चार बिना त्यो सङ्गठन सरल ढङ्गले चल्न सम्भव हुँदैन। यसरी सञ्चारमा समस्या देखिएको कारणबाट उक्त सङ्गठनभित्र रहेका विभिन्न पक्षहरूको बिचमा तनाव उत्पन्न हुन सक्छ र यसरी यिनै 6वटा मुख्य द्वन्द्वका स्रोतहरू रहने गर्छन्। यसका अलावा पनि अन्य स्रोतहरू, विभिन्न किसिमका स्रोतहरू हुन सक्छन् र द्वन्द्वका स्रोतहरू यति नै छन्। अब हामी अर्को टपिक्सतिर जाउँ। अर्को टपिक्स भनेको कार्यगत तथा अकार्यगत द्वन्द्व भन्ने छ र यसमा हामीले हिजोको क्लासमा पनि केही हदसम्म डिस्कस गरेको थियौँ। त्यसलाई थोरै रिभिजन जस्तो गरौँ, किनकि हामीले यसमा टाइप्समै पनि अघि
हिजोकै क्लासमा हामीले हेरिसकेको थियौँ कार्यगत द्वन्द्व र अकार्यगत द्वन्द्व भनेर। यसमा पहिला फङ्सनल कन्फ्लिक्टतिर जाउँ। मैले यहाँनिर स्क्रिनमा चाहिँ त्यो लेखेको छैन, त्यो रिभिजन मात्रै गर्ने भन्ने हिसाबमा। सङ्गठनमा द्वन्द्व हुनु पनि राम्रो होइन र हुँदै नहुनु पनि राम्रो होइन। सङ्गठनमा द्वन्द्व एउटा निश्चित तहसम्म हुनु राम्रो मानिन्छ र सङ्गठनमा द्वन्द्वलाई एउटा निश्चित तहसम्म नियन्त्रण गरेर राख्न सकियो भने चाहिँ त्यो सङ्गठन सफल सङ्गठनको रूपमा अगाडि बढाउनको लागि सम्भव हुन्छ भन्ने मानिन्छ। र सङ्गठनमा प्रायः जस्तो दुई किसिमका द्वन्द्वहरू हुने गर्छन्। कुनै पनि सङ्गठनमा हुने दुई किसिमका द्वन्द्वहरूमा एउटा चाहिँ कार्यगत द्वन्द्व, जसलाई फङ्सनल कन्फ्लिक्ट भन्ने गरिन्छ भने अर्को चाहिँ त्यस्ता सङ्गठनहरूमा हुने द्वन्द्वलाई हामीले अकार्यगत द्वन्द्व, डिसफङ्सनल कन्फ्लिक्टको रूपमा लिन सकिन्छ। अब कार्यगत द्वन्द्व भनेको त्यस्तो द्वन्द्वलाई बुझ्नुपर्ने हुन्छ जसले चाहिँ समग्र सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि सहयोग पुर्याउने, सहज बनाउने किसिमको द्वन्द्व छ भने त्यो चाहिँ कार्यगत द्वन्द्वको रूपमा रहेको हुन्छ। फेरि पनि भनौँ, सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि सहज वातावरण बनाउने, सहयोग गर्ने किसिमको द्वन्द्व छ भने त्यो चाहिँ कार्यगत द्वन्द्वको रूपमा रहेको हुन्छ। र यस्तो द्वन्द्वलाई चाहिँ हामीले सकारात्मक द्वन्द्वको रूपमा पनि लिने गर्छौँ, जसबाट चाहिँ सकारात्मक प्रभावहरू पर्न सक्छ, सकारात्मक असरहरू सङ्गठनलाई पर्छ भने त्यो चाहिँ सकारात्मक द्वन्द्वको रूपमा रहेको हुन्छ। यो चाहिँ काम गर्ने विधि, प्रक्रिया, त्यसै गरेर प्रतिस्पर्धा, यस्ता विभिन्न कुराहरूमा यस्तो किसिमको द्वन्द्वहरू उत्पन्न हुने गर्छ। त्यस्तै प्रविधिमा परिवर्तन ल्याउनको लागि अथवा कुनै पनि दोस्रो पक्षसँग प्रतिस्पर्धा गर्नको लागि र आन्तरिक प्रतिस्पर्धा गर्नको लागि पनि कार्यगत द्वन्द्वहरू आवश्यक पर्ने गर्छ र त्यस्तो कार्यगत द्वन्द्वहरू निम्त्याउने पनि गरिन्छ। र यही कार्यगत द्वन्द्वकै माध्यमबाट सङ्गठनमा भएका विभिन्न पक्षहरूमा, विभिन्न सहायक कर्मचारीहरूमा उनीहरूको सृजनशीलता वृद्धि गर्न सकिन्छ, उनीहरूको प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गर्न सकिन्छ, साथसाथै उनीहरूलाई चुनौतीपूर्ण लक्ष्य दिएर उनीहरूको कार्य सन्तुष्टिमा, उत्प्रेरणामा वृद्धि गर्न पनि सकिन्छ। यसबाट चाहिँ सङ्गठनले धेरै फाइदा पुर्याउन अपेक्षा गर्न सक्छ, सङ्गठनलाई धेरै फाइदा यस द्वन्द्वबाट पुग्न सक्छ। र यो चाहिँ सङ्गठनको कार्य अनुकूल रहने किसिमको द्वन्द्व हो। यदि यो द्वन्द्व कायम रहेमा, एउटा निश्चितसम्म सीमित रहेमा चाहिँ सङ्गठनमा फाइदा हुने पुग्छ। सङ्गठनले आफ्नो लक्ष्य तथा उद्देश्य सहजै सरलै पुरा गर्ने अवस्था रहन्छ, जसलाई हामी कार्यगत द्वन्द्वको रूपमा लिन सक्छौँ। अर्को छ दोस्रो खालको डिसफङ्सनल कन्फ्लिक्ट, अकार्यगत द्वन्द्व। अब यसबाट चाहिँ हाम्रो नामैबाट प्रष्ट हुन सक्छ, सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि सहयोग नपुर्याउने, असहयोग गर्ने, वा भनौँ सङ्गठनको लक्ष्य तथा उद्देश्यसँग प्रत्यक्ष रूपमा सम्बन्ध नराख्ने वा राखे पनि नकारात्मक सम्बन्ध स्थापना हुने राख्ने अवस्थाको द्वन्द्वलाई नै हामीले अकार्यगत द्वन्द्व भनिन्छ। यसले चाहिँ यस्तो किसिमको द्वन्द्व सङ्गठनमा छ भने जसले चाहिँ सङ्गठनको लक्ष्य तथा उद्देश्य पुरा गर्न सहयोग पुर्याउँदैन, सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि सहज बनाउँदैन। र यस्तो द्वन्द्व भनेको चाहिँ व्यक्तिगत कारणहरूबाट, व्यक्तिगत इस्युको कारणबाट उत्पन्न हुनसक्छ। सङ्गठनमा रहेका विभिन्न पक्षहरूको व्यक्तिगत समस्याको कारणबाट, व्यक्तिगत विषयको कारणबाट द्वन्द्व उत्पन्न हुनसक्छ भने त्यस्तो द्वन्द्वलाई हामीले अकार्यगत द्वन्द्वको रूपमा लिने गर्छौँ। र यसलाई चाहिँ नकारात्मक द्वन्द्व पनि भन्न सकिन्छ। जसरी कार्यगत द्वन्द्वलाई हामीले सकारात्मक द्वन्द्वको रूपमा बुझ्न सक्छौँ भने अकार्यगत द्वन्द्व भनेको चाहिँ नकारात्मक द्वन्द्वको रूपमा रहेको हुन्छ। र यो चाहिँ व्यक्तिगत समस्याको कारणबाट उत्पन्न हुने गर्छ र यसले सधैँभरि सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा नकारात्मक असर पुर्याइराखेको हुन्छ। समग्र सङ्गठनको उत्पादकतामा पनि यसले ह्रास ल्याइराखेको वा भनौँ नकारात्मक प्रभाव पारेको हुनसक्छ। र यस्तो द्वन्द्वलाई सकेसम्म सङ्गठनात्मक व्यवस्थापकहरूलाई चाँडै नै नियन्त्रण गर्नुपर्ने र घटाउनेतर्फ चनाखो रहनुपर्ने हुन्छ। कार्यगत द्वन्द्व पनि धेरै हुनु सङ्गठनको लागि राम्रो होइन, एउटा निश्चित तहसम्म सीमित राख्नुपर्ने हुन्छ। र यो अकार्यगत द्वन्द्व भनेको सङ्गठनलाई आवश्यकता नै पर्दैन, यो चाहिँ सङ्गठनको लागि एकदमै नकारात्मक किसिमको द्वन्द्वको रूपमा रहेको हुन्छ।
त्यस्तो द्वन्द्वहरू छ भने त्यस्तो द्वन्द्वलाई समयमै समाधान गरेर अगाडि बढ्नु उचित मानिन्छ। यस्तै छन् सङ्गठनमा कार्यगत तथा अकार्यगत द्वन्द्व भनेको। यसलाई अगाडिकै टपिक्समा थियो, हामीले रिभिजन मात्रै गऱ्यौँ। अब अर्को टपिक्सतिर जाउँ। हामीले स्क्रिनमा पनि देख्न सक्छौँ द्वन्द्व व्यवस्थापन गर्ने विधिहरू, एप्रोचेस टु कन्फ्लिक्ट म्यानेजमेन्ट। यसमा दुईवटा कुराहरू, दुईवटा पक्षलाई यहाँनिर दिएको छ। एउटा चाहिँ द्वन्द्व समाधान गर्ने विधि भनेर दिएको छ भने दोस्रो चाहिँ द्वन्द्व उत्तेजना गर्ने विधिहरू भनेर। अब यसमा अलिकति अनौठो लाग्न सक्छ हामीलाई। द्वन्द्व समाधान गर्ने विधिहरू त ठिकै पनि हुनसक्छ, द्वन्द्व उत्तेजना गर्ने अथवा उत्पन्न गर्ने विधिहरू पनि यहाँ दिएको छ। किनकि हामीले सुरुमै पनि चर्चा गरेको थियौँ यो द्वन्द्व च्याप्टरको, कुनै पनि सङ्गठनमा द्वन्द्व हुँदै नहुनु पनि राम्रो होइन र द्वन्द्व बढी हुनु पनि राम्रो होइन। त्यही भएर त्यस्ता कुनै पनि सङ्गठनमा यदि द्वन्द्व छैन भने त्यस्तो सङ्गठनमा द्वन्द्व व्यवस्थापन भनेको द्वन्द्व उत्तेजना गरेर अथवा उत्पन्न गरेर द्वन्द्व व्यवस्थापन गर्नुपर्ने हुन्छ भने कुनै पनि सङ्गठनमा चाहिने भन्दा बढी द्वन्द्व छ अथवा सङ्गठनलाई हानि नोक्सानी पुर्याउने किसिमको अनियन्त्रित द्वन्द्व छ भने त्यसलाई चाहिँ समाधान गर्नेतिर जानुपर्ने हुन्छ, जसलाई द्वन्द्व समाधान गरेर पनि द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। यसरी दुईवटै पक्षको जिकिर गरिएको छ यहाँनिर। र जस अन्तर्गत पहिलोतिर जाउँ, कन्फ्लिक्ट रिसोल्युसन टेक्निक्स, द्वन्द्व समाधान गर्ने विधिहरू। द्वन्द्व समाधान गर्ने विधि अन्तर्गत विभिन्न 10-11वटा विधिहरू दिएको छ। मुद्दागत रूपमा त्यसलाई हेरौँ के दिएको छ हामी। द्वन्द्व समाधान गर्ने विधिहरू अन्तर्गत पहिलो विधि छ प्रब्लम सल्भिङ, समस्या समाधान। यो विधि अन्तर्गत चाहिँ जति पनि द्वन्द्वमा संलग्न पक्षहरू छन् ती पक्षहरूलाई एकै ठाउँमा राखेर आम्ने सामने फेस टु फेस राखेर उनीहरूलाई छलफल गराउने वार्तालापको माध्यमबाट उनीहरूको बिचमा द्वन्द्वलाई समाधान गर्न सकिन्छ। जसमा चाहिँ समस्या समाधानमा पहिला दुईवटै पक्षहरूलाई सँगै राखेर उनीहरूको मुख्य इस्युको बारेमा, द्वन्द्व उत्पन्न गराउने विषयवस्तुको बारेमा जानकारी लिने र समस्या पहिचान गर्ने र त्यो समस्या पहिचान गरिसके पछाडि त्यसका समाधानका उपायहरू, त्यसका निकासका उपायहरू खोज्ने गरिन्छ, जसबाट चाहिँ समस्या समाधान गर्ने गरिन्छ। जसमा द्वन्द्वमा संलग्न दुवै पक्षहरूलाई एउटै टेबलमा राखेर एउटै ठाउँमा राखेर उनीहरूलाई आम्ने सामने राखेर द्वन्द्वको विषयमा पुछताछ गर्ने, उनीहरूको विषयमा उत्पन्न द्वन्द्वको कारणहरू पहिलाउने र जसबाट समाधानका उपायहरू निकाल्ने गरिन्छ भने त्यसलाई चाहिँ समस्या समाधान भन्ने गरिन्छ, प्रब्लम सल्भिङ भन्ने गरिन्छ। यस्तो विधिबाट पनि केही हदसम्म द्वन्द्वहरू कम हुने गर्दछन्। अर्को दोस्रो छ इन्टरडिपेन्डेन्स, आपसी निर्भरता। दोस्रो तरिका द्वन्द्व समाधान गर्ने दोस्रो विधि भनेको आपसी निर्भरता। कुनै पनि द्वन्द्वमा संलग्न सबै पक्षलाई वा भनौँ कम्तीमा दुईवटा पक्ष त द्वन्द्वमा संलग्न हुन्छ नै, दुईवटै पक्षलाई समान किसिमको लक्ष्य तथा उद्देश्य दिएर पनि उनीहरूको बिचमा भएको मनमुटाव वा तनावलाई कम गर्न सकिन्छ, असहमतिलाई हटाउन सकिन्छ। द्वन्द्वमा संलग्न दुईटै पक्षलाई समान लक्ष्य दिने, जस्तो उनीहरूको बिचमा बाध्यात्मक स्थिति सृजना गरिदिने। त्यो बाध्यात्मक स्थिति भनेको चाहिँ उनीहरूलाई एउटै लक्ष्य दिने अथवा उनीहरूले समन्वय गरेर मात्रै एक आपसमा सहकार्य गरेर मात्रै अगाडि बढ्छन् भने उनीहरूको लक्ष्य तथा उद्देश्यहरू पुरा गर्ने स्थिति बनाउने। उनीहरू एक आपसमा छलफल गर्दैनन्, समन्वय गर्दैनन् अथवा निर्भर रहँदैनन् भने उनीहरूको जिम्मेवारी पुरा नहुने स्थिति सृजना गरिन्छ भने एक आपसमा समन्वय गराउनै पर्ने, गर्नै पर्ने स्थिति सृजना गरिन्छ भने पनि कहिलेकाहीँ द्वन्द्वहरू आफै आफ समाप्त भएर जान्छन्। द्वन्द्वहरूलाई हामीले निर्मूल पार्न सकिन्छ। यसरी द्वन्द्वमा संलग्न दुवै पक्षलाई समान किसिमको लक्ष्य तथा उद्देश्य दिएर, एउटै लक्ष्य उद्देश्य दिएर समान कार्य प्रक्रियामा भाग गर्ने गराउने अवस्था सृजना गरेर पनि उनीहरूको बिचमा आपसी निर्भरता कायम गरेर पनि उनीहरूको बिचमा भएको असमझदारी तथा द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ र यस्तो व्यवस्था मिलाएर द्वन्द्व समाधान गर्न सकिन्छ। त्यस्तै अर्को विधि भनेको एक्सपान्सन अफ रिसोर्सेस। अघि हामीले हेरेको थियौँ द्वन्द्वका स्रोतहरूमा स्रोतको अपर्याप्तता भनेर।
र त्यसलाई समाधान गर्नको लागि स्रोतमा वृद्धि गरेर पनि द्वन्द्व समाधान गर्न सकिन्छ। जब कुनै पनि सङ्गठनमा उपलब्ध स्रोत साधनको अभावका कारण, अपर्याप्त स्रोत साधनको कारण द्वन्द्वहरू उत्पन्न भइराखेको छ, सृजना भइराखेको छ भने त्यस्तो द्वन्द्वलाई समाधान गर्नको लागि स्रोत साधनमा वृद्धि गरेर पनि द्वन्द्वलाई कम गर्न सकिन्छ। स्रोत साधन भन्नाले कुनै पनि सङ्गठनमा काम गर्ने विभिन्न पक्ष, कर्मचारीहरू, सहायकहरूले आफ्नो पदोन्नतिलाई लिएर, तलब वृद्धिलाई लिएर, अवसर, सेवा सुविधा वृद्धिलाई लिएर द्वन्द्वहरू उत्पन्न गरेको हुन सक्छन्। त्यस्तो बेला चाहिँ सकेसम्म सङ्गठनको पहुँचले भ्याएसम्म सेवा सुविधामा वृद्धि गर्ने, तलब मानमा वृद्धि गर्ने, पदोन्नति गरिदिने, यस्ता विभिन्न अवसरहरू सृजना गरिदिने, जसबाट चाहिँ उनीहरूको बिचमा भएको आपसी तनाव अथवा असमझदारीलाई कम गर्न सकिन्छ र स्रोतमा वृद्धि गरेर उनीहरूले पाउने सेवा सुविधामा वृद्धि गरेर पनि कुनै पनि दुई वा सोभन्दा बढी पक्षहरूको बिचमा भएको आपसी असमझदारी वा तनावलाई, द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ। र यहाँनिर पनि दिएको छ, यसलाई विन विन स्ट्राटेजी अथवा सोलुसन भन्ने गरिन्छ। सामान्यतया स्ट्राटेजी भनेको 2-3 खालको हुने गर्छन्, जसमा योसँग सम्बन्धित छैन र पनि यहाँनिर कुरा आइहाल्यो। विन विन स्ट्राटेजी भन्ने हुन्छ, जसमा चाहिँ द्वन्द्वमा संलग्न दुवै पक्षलाई फाइदा पुर्याउने किसिमको रणनीति छ भने त्यसलाई चाहिँ विन विन स्ट्राटेजी भन्ने गरिन्छ। जसरी स्रोत साधनमा वृद्धि गरेर, स्रोतमा उनीहरूलाई अवसरमा वृद्धि गरेर कर्मचारीहरूको अथवा सहायकहरूको इच्छा पनि पुरा गर्न सकिन्छ, उनीहरूले पनि जित्ने गर्छन्। साथसाथै उनीहरूलाई सेवा सुविधामा वृद्धि गर्दा उनीहरू पूर्ण रूपमा उत्प्रेरित भई कार्य सन्तुष्टि प्राप्त गरी उनीहरू कार्य सम्पादनमा जोड दिने गर्छन्, कार्य सम्पादनमा वृद्धि गर्छन्, जसबाट चाहिँ समग्र सङ्गठनको लक्ष्य पनि प्राप्ति हुने गर्छ। यसलाई चाहिँ विन विन स्ट्राटेजी अथवा सोलुसन भन्ने गरिन्छ। अर्को विन लुज भन्ने पनि हुन्छ, जसबाट चाहिँ द्वन्द्वमा संलग्न एउटा पक्षले मात्रै जित्ने अवस्था आउँछ भने बाँकी रहेको अर्को पक्षले चाहिँ हार्ने अवस्था आउँछ, जसलाई विन लुज स्ट्राटेजी भन्ने गरिन्छ। र अर्को स्ट्राटेजी चाहिँ छ लुज लुज स्ट्राटेजी भन्ने। र यस्तो किसिमको अवस्था चाहिँ, यस्तो किसिमको सोलुसन चाहिँ प्रायः कुनै पनि सङ्गठनले, कुनै पनि संस्थाले निकाल्न चाहँदैनन्। यसमा चाहिँ द्वन्द्वमा संलग्न दुवै पक्ष हार्ने स्थिति भएको सोलुसन र यो किसिमको सोलुसन अथवा स्ट्राटेजी चाहिँ कुनै पनि सङ्गठनले, कुनै पनि पक्षले लिन चाहँदैनन्। त्यस्तै अब यता कोर्सतिरै जाउँ। अर्को द्वन्द्व समाधान गर्ने अर्को विधि भनेको छल्ने, एभोइडेन्स। कहिलेकाहीँ सङ्गठनमा देखा परेको द्वन्द्वलाई सम्बन्धित सङ्गठनका सङ्गठनात्मक व्यवस्थापकहरूले छलेर पनि वा उनीहरूको द्वन्द्वलाई वास्तै नगरिकन व्यवस्था गरेर पनि समाधान गर्न सकिन्छ। यदि सङ्गठनमा उत्पन्न भएको द्वन्द्व सामान्य प्रकृतिको, सामान्य विवाद हो, सामान्य द्वन्द्व हो भने त्यस्ता द्वन्द्वहरू समाधान गर्ने कुनै पनि व्यवस्थापकलाई फुर्सद रहँदैन, उनीहरूले पर्याप्त समय दिन भ्याउँदैन त्यस्तो द्वन्द्वको लागि। अनि साथसाथै त्यस्तो द्वन्द्वले सङ्गठनलाई गहिरो प्रभाव पार्दैन, त्यस्तो ठुलो असर पुर्याउँदैन भने त्यस्तो द्वन्द्वहरूलाई व्यवस्थापकहरूले व्यवस्था गर्ने गर्छन्। त्यस्तो द्वन्द्वलाई ध्यान नै नदिने, त्यस्तो द्वन्द्व समाधान गर्नको लागि उनीहरूले समय उपलब्ध नगराउने र व्यवस्था गरेकै कारणबाट त्यस्तो द्वन्द्वहरू केही समय पछाडि आफै समाप्त भएर जान्छन्, सेलाएर जान्छन्। र यसरी द्वन्द्वको प्रकृति अनुसार व्यवस्थापकले कहिलेकाहीँ छलेर पनि अथवा द्वन्द्वलाई व्यवस्था गरेर पनि द्वन्द्व समाधान गर्न अथवा समाप्त गर्न सक्छन्। त्यो चाहिँ द्वन्द्वको प्रकृति हेरेर हुन्छ। यदि ठुलो किसिमको द्वन्द्व छ जसबाट चाहिँ समग्र सङ्गठनात्मक लक्ष्य प्राप्तिमा नकारात्मक असर पुर्याउने किसिमको द्वन्द्व छ भने चाहिँ त्यसलाई छल्न पाइएन, सकिँदैन। यदि सामान्य किसिमको द्वन्द्व छ जसबाट चाहिँ सङ्गठनात्मक उत्पादकतामा, कार्य प्रभावकारितामा त्यति असर नपुर्याउने किसिमको द्वन्द्व छ भने चाहिँ त्यसलाई छल्न सक्ने अवस्था आउन सक्छ। र यो चाहिँ अवस्था तथा द्वन्द्वको प्रकृति हेरी व्यवस्थापकहरूले सही कदम चाल्ने गर्छन्। अर्को छ स्मुथिङ, मत्थर पार्ने। द्वन्द्वमा संलग्न विभिन्न पक्षहरूको संलग्नता तथा सहयोगहरूलाई उनीहरूको बिचमा आवश्यक पर्ने समन्वयलाई उजागर गरेर उनीहरूको बिचमा रहेका द्वन्द्वमा संलग्न पक्षहरूलाई मत्थर पारेर उनीहरूलाई सम्झाइ बुझाइ मत्थर पारेर पनि द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ अथवा निर्मूल पार्न सकिन्छ।
यसमा चाहिँ द्वन्द्वमा संलग्न सबै दुईटै पक्षलाई वा जति पक्ष छन् ती सम्पूर्ण पक्षहरूलाई छुट्टा छुट्टै रूपमा उनीहरूलाई सम्झाउने गरिन्छ। उनीहरूलाई समन्वयको विकल्प छैन भन्ने सन्दर्भमा, उनीहरूलाई सहयोगको विकल्प छैन भन्ने सन्दर्भमा मत्थर पार्ने कार्य गरिन्छ, जसबाट चाहिँ द्वन्द्वको निराकरण गरेर जान सकिन्छ। अर्को छ कम्प्रोमाइज, सहमति। द्वन्द्वमा संलग्न जति पनि पक्ष छन् ती संलग्न पक्षहरूलाई वार्तालापको माध्यमबाट सहमतिमा ल्याउन सकिन्छ। वार्तालापको माध्यमबाट सहमतिमा ल्याउन सकिन्छ किनकि सङ्गठनमा विवाद निम्त्याउने जति पनि पक्षहरू छन्, विवादमा संलग्न जति पनि पक्ष छन्, तिनीहरूको केही न केही अडान रहेको हुन्छ। हाम्रो सेवा सुविधामा यति वृद्धि अथवा हामीले यति सेवा सुविधा पाउनुपर्ने, यो कुरा पुरा हुनुपर्ने भनेर उनीहरूको निश्चित अडानहरू हुने गर्छ। र त्यस अडानमध्ये उनीहरूले दुई किसिमको अडानहरू प्रस्तुत गरेका हुन्छन्। एउटा चाहिँ उनीहरूले पहिला राख्ने अडान र त्यस पछाडि चाहिँ सहमति हुँदाखेरि न्यूनतम अडानको बिन्दु तय गरेका हुन्छन्। यसरी उनीहरूको सबै माग पुरा गर्न सङ्गठनले अथवा सङ्गठनमा संलग्न व्यवस्थापकहरूले सम्भव हुँदैन। त्यसमध्ये उनीहरूले केही गुमाउनु पर्ने हुन्छ भने केही प्राप्त गरेर जान्छन्। यसरी दुईवटा पक्षहरूलाई सँगै राखेर उनीहरूले आफ्नो अडानमा केही परित्याग गर्नुपर्ने र केही उनीहरूको अडान चाहिँ पुरा गर्ने स्थिति सृजना गरेर पनि सहमति गराउन सकिन्छ। यसरी सहमतिको माध्यमबाट पनि द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ। वार्तालापको माध्यमबाट द्वन्द्वलाई निराकरण गर्न सकिन्छ। दुवै पक्षलाई सहमतिमा ल्याउने, जुन जुन किसिमको अडान छन् त्यो अडान पुरा गर्ने स्थिति छैन भने उनीहरूको अडानबाट अलिकति विचलित गराई, उनीहरूलाई अडानबाट हट्न लगाई, अलिकति समन्वय कायम गर्न लगाएर उनीहरूलाई एउटा निश्चित बिन्दुमा समन्वय सहमति गर्न लगाएर द्वन्द्वलाई निराकरण गर्न सकिन्छ। त्यस्तै अर्को छ कमान्ड, आदेश। कहिलेकाहीँ द्वन्द्वमा संलग्न विभिन्न पक्षहरूलाई उच्च व्यवस्थापकबाट अथवा व्यवस्थापन पक्षबाट अधिकारको प्रयोग गरेर, आदेशको प्रयोग गरेर पनि द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ। यदि साना साना किसिमको द्वन्द्वहरू हुन् जसबाट द्वन्द्वको खास कारण, गतिलो कारण छैन भने त्यसमा चाहिँ उनीहरूले आफ्ना कर्मचारीहरूलाई अथवा सहायकहरूलाई आफ्नो अधिकारको प्रयोग गरेर, व्यवस्थापकीय अधिकारको प्रयोग गरेर आदेश दिएर पनि काम गर्न, मिलेर जानको लागि बाध्यात्मक स्थिति सृजना गर्न सक्छन्। निर्देशनात्मक आदेश दिन सक्छन्, जसबाट चाहिँ द्वन्द्वहरू अन्त्य गर्नुपर्ने अवस्था आउन सक्छ। नभए अनुशासनात्मक कारबाहीहरू अथवा निलम्बन गर्ने अथवा बर्खास्त गर्नेसम्मको धम्की दिएर अथवा आदेश दिएर भए पनि उनीहरूको बिचमा भएको असमझदारीलाई कम गर्न सकिन्छ। यसरी द्वन्द्वमा संलग्न विभिन्न पक्षहरूलाई आदेश दिएर पनि, आदेशको माध्यमबाट पनि द्वन्द्व अन्त्य गर्न सकिन्छ। त्यस्तै अर्को छ अल्टरिङ बिहेभियर्स, व्यवहार परिवर्तन। द्वन्द्वमा संलग्न विभिन्न पक्ष जसमा सङ्गठनभित्र रहेका विभिन्न कर्मचारीहरू नै हुने गर्छन्, विभिन्न सहायकहरू नै हुने गर्छन्। द्वन्द्व गर्ने पक्ष भनेको ती सङ्गठनभित्र भएका तिनै सहायकहरू, तिनै कर्मचारीहरूलाई उनीहरूको व्यवहारमा परिमार्जन ल्याएर, परिवर्तन ल्याएर पनि द्वन्द्वलाई कम गर्न सकिन्छ। उनीहरूलाई चाहिँ सङ्गठनभित्र के कुराहरू आवश्यक परेको छ, कुन कुन कुराको अपर्याप्तताको कारणबाट, कुन कुन कुरामा उनीहरूलाई चित्त नबुझेको कारणबाट द्वन्द्वहरू उत्पन्न भइराखेको छ, त्यो कारण बुझेर त्यस सम्बन्धमा उनीहरूलाई सहजीकरण गरिदिने, उनीहरूको व्यवहारमा, उनीहरूको धारणामा परिवर्तन ल्याइदिने, उनीहरूलाई सम्झाउने, बुझाउने, आवश्यक परेका विभिन्न किसिमका तालिमहरू, सेवा सुविधा प्रदान गरिदिने, जसबाट चाहिँ उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ, जसबाट पनि द्वन्द्वहरू समाधान गर्न सकिन्छ। त्यस्तै अर्को छ शान्त पार्ने, डिफ्युजिङ। कहिलेकाहीँ जुन कारणबाट द्वन्द्वहरू उत्पन्न भइराखेको छ, जुन कारणबाट चाहिँ द्वन्द्वहरू सृजना भइराखेको छ, सो कारण पत्ता लगाएर त्यस कारणलाई नै हटाएर द्वन्द्वलाई शान्त पार्न सकिन्छ। अर्को छ रोक्ने, कन्टेनमेन्ट। द्वन्द्वलाई विभिन्न छलफल, अन्तर्क्रिया तथा वार्तालापको माध्यमबाट सल्लाह गरेर
उनीहरूको बिचमा द्वन्द्वलाई निराकरण गर्न सकिन्छ। के कारणले गर्दा द्वन्द्व उत्पन्न भएको हो सो कारण पत्ता लगाएर त्यो द्वन्द्वलाई रोक्न सकिन्छ। त्यो कारण पत्ता लगाउन र त्यसको उचित समाधान निकालेर द्वन्द्वलाई रोक्न सकिन्छ। र यो पोइन्ट चाहिँ नयाँ दिएको छ छुट्टै पोइन्टको रूपमा, तर विषयवस्तु चाहिँ अगाडि नै आइसकेकै छ। अर्को छ सामना, कन्फ्रन्टेसन। र यसमा चाहिँ द्वन्द्वमा संलग्न विभिन्न पक्षलाई दमन गरेर उनीहरूलाई चाहिँ अथवा कार्य ढाँचामा, कार्य प्रक्रियामा पुनर्संरचना गरेर द्वन्द्वलाई हटाउन सकिन्छ। र यो पनि एक किसिमको आदेश हो सरह नै हुने गर्छ। माथि हामीले आदेश कमान्ड भन्नेमै यसलाई उल्लेख गरिसकेको छौँ। नयाँ पोइन्ट चाहिँ दिएको छ, तिनै पक्षलाई दोहोऱ्याएको मात्रै हो। व्यवस्थापकहरूले अथवा व्यवस्थापन पक्षले द्वन्द्वमा संलग्न दुवै पक्षलाई दमन गरेर उनीहरूलाई पेलेर कार्यमा पुनर्संरचना, पुनर्ढाँचा क्रिएट गरेर द्वन्द्वको सामना गरेर पनि द्वन्द्वलाई अन्त्य गर्न सकिन्छ। यस्तै छन् विभिन्न द्वन्द्वलाई समाधान गर्ने विधिहरू।